नमस्ते, आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई के सिकाउने छु भन्दाखेरि हाम्रो मोबाइलमा चाहिँ ड्रायर कसरी राख्ने भनेर म सिकाउने छु। यस्तो ड्रायर कसरी राख्ने भनेर सिकाउने छु एप बारमा। त्यसको लागि अब हजुरहरूले मसँग फलो गर्नुहोस् र म कोड गर्न थाल्छु त्यसपछि, र तपाईँ पनि मसँग हेर्नुहोस्। पहिला म मेटेरियल डाट इम्पोर्ट गर्नेछु। इम्पोर्ट गर्नेछु material.dart र त्यसपछि म के गर्नेछु भन्दाखेरि void main फंक्सन बनाउने छु र void main फंक्सन भित्र run app भनेर फ्लटर एउटा दिएको हुन्छ र त्यसपछि म सेमिकोलन हाल्नेछु। run सेमिकोलन अनि run app भित्र के आर्गुमेन्ट पास गरौँ भने अर्को फंक्सन पास गर्नुपर्ने हुन्छ my app भनेर। र त्यसपछि म के विजिट बनाउँछु भन्दाखेरि स्टेटलेस विजिट बनाउँछु अहिलेको लागि। फेरि stls टाइप गरेपछि यहाँ बाइ डिफल्ट हजुरहरूलाई अप्सन देखाएको हुन्छ फर्स्टकोमा क्लिक गर्ने इन्टर, र म यहाँ माई एप भनेर राख्नेछु। माथि फंक्सन बनाएको कल गर्नु पर्यो र म यो कन्टेनरको ठाउँमा म के राख्छु भन्दाखेरि मेटेरियल एप राख्नेछु। मेटेरियल एप र त्यसपछि म के राख्नेछु भन्दाखेरि होम भन्ने प्रपर्टी यसले लिने भयो र होम प्रपर्टी लिएपछि यसले के गर्छ भन्दाखेरि म फेरि एउटा यहाँ फंक्सन बनाउँछु र एउटा इम्पोर्टेन्ट फेरि म एउटा लाइन दिनेछु यहाँ डिबग चेक मोड ब्यानर इक्वल्स टु फल्स राख्नुको लागि। किन भन्दाखेरि हाम्रो यो एपमा यो हटाउनको लागि, यो मोड हटाउनको लागि, त्यही भएर यो कमान्डले हेल्प गर्छ हामीलाई यो हटाउनको लागि। त्यसपछि म के गर्छु भन्दाखेरि फेरि एउटा स्टेटलेस विजिट क्रिएट गर्छु, स्टेटलेस विजिट क्लास, अनि यसमा होम भन्ने फंक्सन पास गर्छु। अनि त्यसपछि यो कन्टेनरको ठाउँमा म स्काफोल्ड रिटर्न गरिदिन्छु। स्काफोल्डमा एप बार भन्ने प्रपर्टी लिने भयो, एप बार भित्र एप बार भन्ने विजिट लिने भयो र यसमा चाहिँ म के पास गर्छु भन्दाखेरि टाइटल भन्ने प्रपर्टी पास गर्छु। किन भन्दाखेरि यदि तपाईँले मैले किन टाइटल राखेको हो भन्दाखेरि तपाईँले यहाँ एप बारमा त्यो होभर गर्न सक्नुहुन्छ नि, यहाँ टाइटल भनेर देखाउने छ। र त्यसपछि म टाइटलमा टेक्स्ट भन्ने विजिट लिने भयो। टेक्स्टमा चाहिँ आजको मैले के सिकाउने छु ड्रायर नै हाल्नेछु। ड्रायर फ्लटर भनेर राख्नेछु। आजको मेन मोटिभ भनेको नै हामीले ड्रायर कसरी राख्ने भनेर म सिकाउने छु र एकछिन यो रन गरौँ कस्तो देख्छ। हाम्रो आउटपुट तपाईँले मेरो मोबाइलको लाइभ रिभ्यू यहाँ देख्नु भएछ। अब हेरौँ कस्तो चेन्ज आउँछ। आयो नि ड्रायर इन फ्लटर। अब यसलाई बिचमा राख्नुको लागि म के युज गर्छु भन्दाखेरि सेन्टर टाइटल इक्वल्स टु फल्स भनेर ट्रु भनेर राख्नेछु, कमा, र यो बाइ डिफल्ट यो सेन्टरमा जानेछ। सेन्टरमा पनि अब हामीलाई यहाँ चाहियो ड्रायर जाब। त्यसको लागि म के गर्छु भन्दाखेरि एप बारको ठ्याक्क तल आउँ, यहाँ ड्रायर भन्ने यसले प्रपर्टी होल्ड गर्ने भयो र ड्रायर भन्ने विजिट यसले लिने भयो। र त्यसपछि म यहाँ के गर्छु भन्दाखेरि यसले चाइल्ड भन्ने प्रपर्टी लिने भयो। चाइल्डमा म के विजिट पास गर्छु भन्दाखेरि लिस्ट भ्यू भनेर। र त्यसपछि म के गर्छु भन्दाखेरि
अब विजिट अब यसले त लिस्ट रिलेट लिस्ट अफ चिल्ड्रेनले नेबर अब म यहाँ के पास गर्छु भन्दाखेरि युजर एकाउन्ट हेडर भनेर युजर एकाउन्ट र हेडर भनेर पास गर्नेछु र यसको यो नलको ठाउँमा म के गर्छु भन्दाखेरि टेक्स्ट भन्ने विजिट पास गर्नुपर्ने हुन्छ हजुरहरूले अहिलेको लागि मेरो नाम दिनेछु यहाँ र इमेलको ठाउँमा हजुरले फेरि टेक्स्ट भन्ने विजिट एक्सेप्ट गर्ने भयो यहाँ मेरो इमेल दिनेछु gmail.com अब सेभ गरौँ कस्तो चेन्ज आउँछ हेरौँ हाम्रो एपमा तपाईले यहाँ देख्नुभयो नि ड्रायर अब यसलाई क्लिक गरौँ आयो नि अब मलाई यहाँ एउटा मेरो फोटो राख्नु पर्यो त्यसको लागि के गरौँ भन्दाखेरि यो ठुलो बनाऊ करेन्ट एकाउन्ट पिक्चर भन्ने यसले प्रपर्टी लिने भयो मैले अब मैले किन राखेको भन्दाखेरि तपाईले यहाँ होभर गर्न सक्नुहुन्छ युजर एकाउन्ट र यसले के प्रपर्टी युज गर्छ भनेर यहाँ तपाईले यहाँ देख्नु भएको छ तपाईले यहाँ सिधै एकचोटि होभर गरे पुगिहाल्छ अनि यसले सबै देखाउँछ युजर एकाउन्ट र हेडरमा के युज गर्न मिल्छ भनेर मैले यहाँ यो प्रपर्टी युज गरेको हो यहाँ फोटो राख्नुको लागि र यसले के युज गर्छ भन्दाखेरि फेरि हेरौँ म यसलाई फेरि एकचोटि होभर गर्छु यसले एउटा विजिट भन्ने लिने भयो त्यही भएर म यसलाई जेस्चर डिटेक्टर भनेर राख्नेछु र जेस्चर डिटेक्टर राखेपछि म यसले के गर्छ भन्दाखेरि एउटा चाल भन्ने लिने भयो चालभित्र अब म के राख्छु भन्दाखेरि एउटा सर्कल अवतार भनेर राख्छु इमेजलाई अब मैले सर्कलको रूपमा देखाउनु पर्यो नि त्यही भएर सर्कल अवतार विजिट लिने भयो अवतार र यसले बाइ डिफल्ट ब्याकग्राउन्ड इमेज देखाएको हुनेछ र ब्याकग्राउन्ड इमेजमा मैले हजुरहरूलाई हाम्रो एपमा इमेज कसरी लोड गर्ने भनेर म अहिले प्रिभियस भिडियोमा पनि सिकाइसकेको छु अब अहिले पनि म त्यही युज गर्नेछु एसेट इमेज भनेर अब यहाँ एसेटको नाम दिनुपर्ने हुन्छ तपाईले यसमा पार्ट दिनुपर्ने हुन्छ अन्डरस्कोर ओपन क्लोजिङ अब त्यसको लागि म postpay.yml मा आउनेछु र म यो कपी गर्नेछु र main.dart मा आउनेछु र म यो पेस्ट गरिदिन्छु र ब्याकग्राउन्ड कलर के राखौँ भन्दाखेरि कलर डट टिल राखौँ कस्तो चेन्ज आउँछ हेरौँ र म फेरि रिस्टार्ट गरिदिन्छु मेरो एपलाई र म यहाँ फेरि क्लिक गर्नेछु फोटो आयो नि मेरो अब म फोटो आएपछि अब म यहाँ तल के लेख्नेछु यहाँ एउटा यस्तो होम भनेर लेख्नेछु सबै के 4-5 वटा म प्रपर्टीहरू लेख्नेछु यसमा र त्यसको लागि म के गरौँ भन्दाखेरि लिस्ट स्टाइल भन्ने प्रपर्टी युज गरौँ लिस्ट स्टाइलमा के गरौँ भन्दाखेरि लिडिङ प्रपर्टी लिने भयो किन भन्दाखेरि मैले यसलाई होभर गरेपछि यहाँ लिडिङ भनेर देखाउने छ त्यही भएर अब लिडिङमा के राखौँ भन्दाखेरि आइकन राखौँ पहिला चाहिँ म आइकन डिस्प्ले गर्नेछु सुरुमा आइकन डट होम र म त्यसपछि के राख्छु भन्दाखेरि टाइटल राख्छु टाइटलले के विजिट एक्सेप्ट गर्छ भन्दाखेरि सधैँ टेक्स्ट भनेर विजिट एक्सेप्ट गर्ने भयो टेक्स्टमा मैले होम भनेर राख्नेछु र हेरौँ केही चेन्ज आउँछ कि
हुँदैन हेर्नु। त्यसको लागि म फेरि रिस्टार्ट गर्नेछु। होम भएर आयो नि त। फेरि रिस्टार्ट गरौँ न। र त्यसपछि म फेरि यसलाई कपी गर्छु। चारवटा कपी गर्छु। यहाँ कमान्ड दिनु बिर्स्यो, सरी, कमान्ड दिनुपर्ने हुन्छ। कमान्ड दिएन भने यसले एरर देखाउँछ। र म होम राखेपछि अबाउट राख्छु यहाँ। र आइकनमा म फेरि के राखौँ भने अबाउट अस भन्ने लिन्छ कि लिँदैन हेरौँ पहिला। अबाउट लिँदैन यसले। यहाँ म पर्सन राख्छु, प्रोफाइल राख्छु। अनि प्रोफाइल राखेपछि यहाँ हेरौँ पर्सन भनेर यसले दिनुपर्ने हुन्छ। पर्सन दियो। अब म यहाँ के राख्छु भन्दाखेरि कार्ड राख्छु, सपिङ कार्ड कार्ड। अनि आइकनको ठाउँमा म के राख्छु भन्दाखेरि सपिङ कार्ड भनेर। त्यसपछि म के राख्छु भन्दाखेरि अबाउट राख्छु। अबाउटले के लिन्छ भन्दाखेरि इन्फो भनेर लिने भयो। इन्फो भनेर लिने भयो। र त्यसपछि म के राख्छु भन्दाखेरि फाइनली रेट राख्छु। यसले के लिने भयो भन्दाखेरि स्टार लिने भयो। र फेरि रिस्टार्ट गरौँ, केही चेन्ज आउँछ कि आउँदैन हेरौँ। चेन्ज आयो नि त। होम, प्रोफाइल, कार्ड, एबाउट। र हाम्रो आउटपुटमा तपाईँहरूले देखिसक्नु भएको छ नि, एउटा गरी मैले राखेँ लिस्ट। र आजको मेन मोटिभ भनेको नै यसरी देखाउने हो। र नेक्स्ट ट्युटोरियलमा चाहिँ अब म के गर्नेछु भन्दाखेरि जब मैले होममा प्रेस गर्छु नि यसले एउटा नयाँ पेज, सिङ्गल पेज कसरी देखाउँछ भनेर म त्यो सिकाउने छु। यो क्लिक गर्ने बित्तिकै अब एउटा नयाँ पेज देखाउने म त्यो सिकाउने छु। र आई होप हजुरहरूले यसलाई कसरी युज गर्ने भनेर बुझिसकेको हुनुपर्ने छ। यदि केही एरर आएमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म त्यसको रिप्लाई पनि दिनेछु। र आजलाई चाहिँ म यति, धन्यवाद।